सूचनाको आधार खबर संसारको समाचार। कम्प्युटर सफ्टवेयर कम्पनी तथा प्रयोगकर्ता बीच सुमधुर सम्बन्ध स्थापना गर्ने र नयाँ सफ्टवेयर बारे जानकारी दिने उद्देश्यले राजधानीमा चार दिने क्यान सफ्टटेक 2008 हुने भएको छ। असार 4 गतेदेखि सञ्चालन हुने मेलामा नेपालका 25 र भारतका दुईवटा कम्पनीहरू सहभागी हुनेछन्। कुल 64 वटा स्टलहरू रहने मेलाले विश्व प्रसिद्ध सफ्टवेयर कम्पनीहरूको नेपालप्रति सोच्ने धारणा परिवर्तन भई नेपाली बजारको पहिचान गराउने आशा आयोजकले लिएको छ। सोबारे जानकारी दिन आज आयोजित पत्रकार सम्मेलनमा आयोजक संस्था कम्प्युटर एसोसिएसन नेपालका अध्यक्ष विप्लव मानसिंहले प्रत्येक वर्ष आयोजना गरिने क्यान इन्फोटेकले कम्प्युटर हार्डवेयरसँग मात्र बढी सम्बन्ध राख्न थालेकोले सफ्टवेयर बारे जानकारी दिन मेला आयोजना गरिएको बताउनुभयो। सफ्टवेयरलाई चाहिँ हामीले यो क्याप्चर गर्न खोजेका किन पनि हो भनेदेखि क्यानको वार्षिक मेला भनेर यहाँहरूलाई विदितै होला इन्फोटेक भन्दै पनि छ। विशेष त यहाँ इन्फोटेकमा चाहिँ यो हार्डवेयरवालाहरूको चाहिँ बहुल्यता भयो एउटा कुरो, जसको चाहिँ भिजिटर यति धेरै आइदिने कि सफ्टवेयर सोल्युसन बिपिओ र सर्भिसेसमा चाहिँ अलिकति जुन किसिमको व्याख्या वा चाहिँ जुन किसिमको चाहिँ बुझाउनु पर्ने हुन्छन् त्यहाँ त मान्छे उभिन पाए हुँदैन ठेलेर पाउँदैछ होइन। त्यसले गर्दाखेरि एउटा छुट्टै मेलाको चाहिँ आयोजन गर्नुपर्छ भन्ने हेतुले यो सफ्टवेयरको सुरुवात गरे हाम्रो पहिलो कुरो हो। मेलाको 50,000 दर्शकले अवलोकन गर्ने र सम्बन्धित पक्षमा नीति निर्माण लगायतमा ठोस निर्णय गर्ने वातावरण बनाउने विश्वास आयोजकले गरेको छ। कृष्णचन्द्र पौडेल, खबरसंसार.com। सूचनाको आधार खबर संसारको समाचार।